एरेन्जर कम्पोजरहरू हुनुहुन्छ यहाँहरू सबै सबैको हामी सुस्वास्थ्यको पनि कामना गर्छौँ अनि यस गीती सङ्गालोले साँच्चै नै नयाँ मोड नयाँ उत्साह उमङ्गहरू लिएर आओस् अनि यस गीती सङ्गालोले साँच्चै उत्तर उत्तर प्रगतिहरू हासिल गरोस् भन्ने हामी कामना गर्दै समारोहका प्रमुख अतिथि महोदय विशिष्ट अतिथि महोदयको भावबाट दीप प्रज्वलन गरिरहेका छौँ। दीप प्रज्वलन पश्चात हाम्रा सबै मञ्चमा विराजमान हुनुभएका विशिष्ट अतिथिहरूलाई आफ्नो पूर्ण स्थानमा गएर बसिदिनु हुन म आग्रह गर्छु र यो खदानको क्रममा हामीले फर्स्ट राउन्ड राखेका थियौँ सेकेन्ड राउन्ड फेरि सुरु गरिरहेका छौँ। अलिकति अल्छी नमानिदिनु होला तपाईँहरू र आज हामी समक्ष कालाजस्तीबाट अन्य विशिष्ट अतिथिहरू पनि आउनुभएको छ। समयलाई मध्यनजरमा राख्दै हामी उहाँहरू बसेकै ठाउँमा उहाँलाई खदा यसमा कुनै प्रकारको गडबडी हुन चाहन्छ त्यसैले म यहाँको नाम यहाँबाट भन्न चाहन्छु अनि खदा अर्पण गरी त म भानु दामोदामज्यूलाई भयो भाइ कमलले मलाई सम्झिनु भएकोमा म धन्यवाद दिन्छु। कमल कलम दुईवटा मेरो कलम कलम कमल र कमल फिर दुइटा हामीले सानोमा पढ्थ्यौँ हो र उहाँ एक सशक्त गीतकार हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ। धेरै वर्ष अगाडि मैले उहाँको एउटा गीतको सङ्गीतबद्ध गरेर कसले गीत गाएको महेश शर्माले गीत गाएको थियो बडो राम्रो गीत भएको थियो त्यो हो र कमल भाइको परिचय चाहिँ यहाँले तपाईँहरूले पाइहाल्नु भयो र उहाँले यो किताबको विमोचन यहाँ गर्नुभयो हो उहाँले इच्छा गरेर गर्नुभयो र उहाँलाई मेरो धेरै धेरै शुभकामना छ र राम्रा राम्रा गीतहरू समाजको निम्ति आफ्नो निम्ति तपाईँले लेख्नुहुन्छ भविष्यमा भन्ने आशा साथी साँझ्दै यहाँलाई म बधाई दिन चाहन्छु। अब म दुई शब्द बेसी समय लिँदिनँ किन म पनि जाँदैछु हिँडिहाल्नुपर्ने भएको छ। आजका यस समारोहका पल पल यादहरू क्लोज आजका यस समारोह पल पल यादका जुन चाहिँ गीती एल्बमको आज विधिपूर्वक भव्यता साथ यहाँनिर विमोचन भयो लोकार्पण भयो यस समारोहका आजका मुख्य अतिथि म सबै भाइहरू पनि हामी यहाँ लिँदिनँ सबैलाई थाहा भएको कुरो हो यो अघिल्लो पङ्क्तिमा सबै स्तम्भहरू नेपाली सङ्गीतका स्तम्भहरू विराजमान हुनुहुन्छ यहाँ पहिलो पङ्क्तिमा मात्रै होइन पछि पछि पनि छन् धेरै पछाडि आएकाहरू पनि छन् है र आजका मुख्य अतिथि विशिष्ट अतिथि सम्पूर्ण वरिष्ठ सङ्गीतकारहरू गायक गायिकाहरू तथा सिक्किमबाट आउनुभएकामा हिँड्नुभएको क्या श्री किरण रसाइलीज्यू म बहिनीहरू पछाडि हुनुहुन्छ उहाँहरू सबैलाई मेरो म नमन गर्छु तपाईँहरूलाई नमस्कार गर्छु र भानु रामु दामु तिनजना मान्छे भनेर धेरैले सम्झेको पनि रहेछ भानु रामु दामु तिनजना जस्तो तिनजना एउटै हो एउटै मानिस हुन् उनै हुन् गायक उनै हुन् सङ्गीतकार उनै सबै कुरो हुन् र भानु रामु दामु भाइ जब सिक्किममा थिए र म पनि सिक्किममा कार्यरत थिएँ त्यति बेला धेरै गीतहरू त्यहाँनिर कम्पोजहरू भयो धेरै गीतहरू रेडियोमा यता मञ्चतिर प्रस्तुति हुन लागेको बेलामा मैले भानु रामु दामुलाई सम्झिन्थेँ किनभने भानु रामु दामु कस्तो गायक हुन् भन्दाखेरि अत्यन्तै राम्रो गायक एक सफल गायक गायकमा हुनुपर्ने सम्पूर्ण गुण उनमा व्याप्त छ अघि गाइहाल्नु भयो सबैले इन्कोर इन्कोर फेरि वान्स मोर भनेर पनि भन्दैथ्यो र उनी सफल गायक हुन् भनेर हामीलाई प्रमाण पनि भइसकेको छ र उनी सफल सङ्गीतकार पनि हुन् र भानु भाइले मेरो थुप्रो गीतहरू जो चाहिँ श्री रुद्र पौड्यालले लेख्नु भएको देशभक्तिका गीतहरू उहाँले यति सफलतापूर्वक गाउनु भएको छ मेरो मनलाई चित्तलाई एकदम सन्तुष्ट हुने प्रकारले जुन प्रकारले सङ्गीतकारहरूलाई
गायक गायिकाहरूले राम्रो गीत गाएर गीतलाई न्याय दिएर सफल पारिदिन्छन् र सङ्गीतकारहरू खुसी हुन्छन्। त्यस्तै मलाई पनि भाइको गायनले मलाई अत्यन्त खुसी लागेको थियो पहिला पनि अहिले पनि छ। र उनले आफ्नो सरकारी सर्भिसमा म हुनुहुन्थ्यो हो, त्यो सर्भिसको उहाँले सम्पूर्ण कुरो अफिसको कतिवटा जिम्मावारीहरू पालन गर्दै व्यवहार गर्दै गुरुआमाको केही समय आइसक्नु र गुरुआमाको मुखारवृन्दबाट आज यो विकसकालो कलकलका यादहरू मेमोरिज अफ लभ विधिवत रूपले उद्घाटन भएको घोषणा गरिदिनु होला। म यहाँलाई पाउँछु हाम्रा अति आदरणीय गुरुआमा सुश्रीकाल माफ गर्नु होला गुरुआमा आइदिनु भएको छ। गुरुआमा तपाईँले विधिवत रूपले घोषणा गरिदिँदै आइदिनुहुन्छु। श्री भानु रामो दामु गायक सङ्गीतकारद्वारा सङ्गीतबद्ध कलकलका यादहरूको आज विधिपूर्वक उद्घाटन भएको म यहाँ घोषणा गर्दछु। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विमोचन हुँदाहुँदै हामी समक्ष भर्खरै मात्र अघि गुरुआमाले भनिरहनु भएको जामले आज धेरै असुविधा भइरहेको छ र हामीले देखिरहेछौँ मञ्चको सबैभन्दा पछिल्लो भागमा दुई जोडी आधुनिक गायिका दिदी सरु सिंह साईलाई अघि आइदिनु आग्रह गर्छु। यहाँको पाप्लीबाट हामी हाम्रा आधुनिक विशिष्ट अतिथि गोविन्द सिंह भतान सरलाई उहाँको श्रीमा नेपाली जोडी लगाएर हामी स्वागत गर्न चाहन्छौँ। हाम्रा गद्री सरलाई टोपी लगाइदिनु हुँदामा हाम्रा किरण घिमिरेज्यू गायक त्यहाँलाई माफ गर्न चाहन्छु। यहाँको अभिवादन कार्यक्रमलाई अघि बढाउँदै हाम्रा समाजको प्रमुख अतिथि महोदय विशिष्ट अतिथि महोदयको अभिवादन दीप प्रज्वलन गरेर हामी यस विमोचन समारोहको शुभ थापी गर्न लागिरहेछौँ। त्यसर्थ म हाम्रा सबै अतिथिहरूलाई यहाँ मञ्चमा अघि राखेको पक्षबाट न्यानो अभिवादन साथै टाढा टाढाबाट आउनुभएका गीतकार साहित्यकार नाटककार वास्तुकार सङ्गीतकार गायक गायिकाहरू लगायत हाम्रा आदरणीय गुरुजन श्री काजी सिंह पोतेलजी श्री अशोक राय सर श्री कर्मयोजन सर श्री गोविन्द सिंह भतानीज्यू श्री बसन्त छेत्री गायक श्री बद्री दुर्गा खरेल गायक मणिकमल छेत्री गायक श्री बाबा लामा श्री एम्पी गजमेर श्री गोपाल गजमेर श्री मधुसूदन लामा श्री चन्द्र लुन्जेज्यू श्रीमती डेजी बराइली श्री दुपदेव भोटिया श्री राजेन्द्र स्वर्गीय प्रधानज्यू एवं मेरो स्वर्गीय गुरुजी ठाकुर सिंहले अनि जीवन अधिकारीज्यूलाई म नमन गर्न चाहन्छु। अनि हाम्रा आदरणीय मात्र नभएर पूजनीय गुरुमा सुश्री शान्ति ठटाललाई म यहीँबाट नमन गर्न चाहन्छु। यो गीती सङ्गालो पल पलका यादहरूको मुख्य उद्देश्य कलाकारको संरक्षण गर्नु अनि नवोदित कलाकारहरूको मनोबल र प्रेरणा बढाउनु हो, साथै कलाकारको सही मूल्याङ्कन गर्नु र मान सम्मान दिनु पनि हो। यो एल्बमका गीतहरूलाई लेखाजोखा गर्ने जिम्मेवारी अभिभावक म तपाईँहरूलाई सुम्पिन चाहन्छु। कलाकारलाई जहिले पनि सठिक मञ्च दिने उद्देश्य छ मेरो। यसैले आउने दिनहरूमा यी गायक गायिकाहरूको उज्जवल सङ्गीतमय भविष्यको म कामना गर्दछु। तपाईँहरूको यस्तै सहयोग माया र आशीर्वाद पाए भविष्यमा अझै यस्ता मिठा मिठा गीतहरू लिएर आउन पाऊँ भन्ने कामना राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय गायक भानु रामो दामुजीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र